हामी चितवनका लागि भनेर मध्याह्नतिर पोखराबाट हिँड्यौँ। घामको किरण चिसिँदै जाँदा यात्राको रौनक पनि तातिँदै थियो। चितवन पुग्ने हतारोमा हिँडेका हामी दमौलीबाट अलि पर घाँसी गाउँमा पुगेर एकैछिन खाजा खानका लागि बस्यौँ। हामीलाई कति पनि ढिलो गर्नु नै थिएन। हामी त्यहाँबाट ढिला नगरिकन अगाडि बढ्यौँ र मुगलिनबाट त्रिशुलीको तिरैतिर फेरि हाम्रो यात्रालाई अगाडि बढाइरह्यौँ। केही छिनमै पहाडको बाटो छोडेर हामी तराईको सम्म भूभागमा चारकोसे झाडीको बिचबाट चितवन प्रवेश गर्यौँ। केही समयमै हामी हाम्रो गाडीलाई साइड लगाएर नारायणीमा शिव चढ्न भनेर गयौँ। हामीलाई हाम्रो यात्रामा थप रोचकता ल्याउनु त छँदै नै थियो, पानी जहाजको नयाँ अनुभव पनि हामी बटुल्दै थियौँ। यसरी विभिन्न तवरले रमाइलो गर्दै हामी बाहिर निस्केर केही फोटाहरू खिच्यौँ। सूर्य अस्ताउन आँटेको थियो, हामीलाई हाम्रो यात्रा अझै अगाडि बढाउँदै थियो। केही थाम पानीपुरी चटपट खाए पछाडि हामी हाम्रो यात्रालाई सिजी धामतिर अगाडि बढाउँछौँ। के सस्तो पाइन्छ अरे? विभिन्न गफ गर्दै धुले सडक पार गर्दै सिजी धाम पुग्दा लगभग साँझ परिसकेको थियो। विभिन्न खाले रङ्गी बिरङ्गी पत्तीहरूको सम्मिश्रणले रोचक देखिएको सिजी धाममा हामीले केही फोटाहरू खिच्यौँ, केही रमाइलो गतिविधिहरू गऱ्यौँ, केही गफगाफसँगै हाम्रो यात्रालाई अगाडि बढाउनतिर हामी फेरि पनि उन्मुख भइरह्यौँ। रात परिसकेको समयमा त्यहाँबाट अगाडि बढ्दा हामी पछाडि बसेर नाच्दै गाउँदै फेरि चितौँतिर फर्क्यौँ। चितवन पुगेर हामी केही बेर फलफुल किन्नतिर लाग्यौँ। त्यहाँबाट फेरि हाम्रो यात्रा अगाडि टिकुलीको जङ्गलमा यो लागेको आगो हेर्दै सौराहातिर अगाडि बढिरहेको जङ्गलमा हामी छौँ। चितवन महानगरपालिकाको कुनै एक सडकमा हामी अगाडि बढिरहेका छौँ सौराहाको गन्तव्य बनाएर। अन्तत हामी हाम्रो गन्तव्य स्थल अर्थात् हामीले बुक गरेको होटलमा पुग्यौँ। होटलमा भएको मोटरसाइकल लिएर हामी सौराहा परिक्रमा गर्न निस्क्यौँ। खाना खाएर केही बेर हाँसो मजा गरेपछि हाम्रो घडीमा लगभग 12 बजेको थियो। रातको 12 बजे हामीसँगै गएकी एक सदस्य कामनाको बर्थडे हामीले त्यहीँ होटलमा बसेर सेलिब्रेट गर्यौँ। केही बेर नाचगान गरिसकेपछि हामी हाम्रो बिस्तारातिर लाग्यौँ। हामीलाई भोलिपल्ट बिहानै उठेर सौराहा अर्थात् राष्ट्रिय निकुञ्जको सफारी गर्न जानु थियो। हामी बिहान 8 बजेतिर सफारीका लागि हिँड्यौँ। ल फेरि हेलो चितवन निकै
हामीले चितवन राष्ट्रिय निकुञ्जको भ्रमणमा जाँदैछौँ। हामीले आशा गर्छौँ कि बढीभन्दा बढी जनावरहरू हामीले हेर्नेछौँ। राष्ट्रिय निकुञ्जभित्र जीप सफारीभित्रका लागि हामी लगभग 2.5 घन्टाका लागि यहाँबाट चिर्दैछौँ। तपिस्थल सुरु भइसकेपछि हामीलाई हाम्रा गाइडले हामीले ध्यान दिनुपर्ने कुरा सँगसँगै त्यहाँको बारेमा ब्रिफिङ गर्नुभयो। हामीले जङ्गल पस्नु पूर्व गाडीमै बसेर केही धान फुटाहरू खिच्न भइहाल्यौँ। 9:30 बिहान अलिक दिउँसो गर्मी हुन्छ भनेर बिहानै निस्केको जङ्गलमा है आशा गरौँ हामी धेरैभन्दा धेरै जनावरहरू हामी देख्न पाइनेछ र हामी हाम्रो यात्रालाई थप्दै एउटा चाहिँ स्मरणीय एउटा चाहिँ यादगार बनाउनको लागि हामी विशेष कल गर्दैछौँ। हेलो हेलो अङ्कल भाइ के छ हिरो ल हेलो हामी चाहिँ अहिले जङ्गल सफारी गर्नको लागि गइरहेको छौँ है हामी जङ्गल सफारी गर्न गइरहेको छौँ। हेलो राजेन्द्रजी चाहिँ उहाँ नेपालको झन्डा लिएर बसिरहनु भएको छ। जय नेपाल। बिच बिचमा हामी आफै रम्दै देखिएका पशु पन्छीहरूको फोटो कैद गर्दै यात्रालाई अगाडि बढाइरहे। मयुर छ यहाँनिर है नजिकै रहेछ नि एउटा सानो मिर्गा। हेलो मिर्गाजी जय नेपाल। थ्याङ्क यू हेरिदिनु भयो खुसी लाग्यो। के भन्छौँ अरू त यसलाई हामीले चख्यो होइन। थ्याङ्क यू भेरी मच। ठुलो चाहिँ गयो है सानो चाहिँ छ क्रस भयो के हेर्दैछु नाम साम्भाव्या सम्पति गैँडा चाहिँ छ अब त्यहाँबाट फोटोमा चाहिँ देखिएन दुईवटा छन् होइन। यसरी सफारी सकेर हामी हाम्रो फोटोतिर फेरि पनि अगाडि बढ्यौँ। हावाको वेगमा रमाउँदै चितवनमा देखिएका केही राम्रा र हामीलाई मन परेका दृश्यहरू कैद गर्दै हामी होटलतिर अगाडि बढिरह्यौँ। होटलमा पुगेर केही थान फोटाहरू खिचेर हामी फेरि पनि हाम्रो यात्रालाई निरन्तरता दिन तल्लीन रह्यौँ। योजना मुताबिक हामी हाम्रो यात्रालाई चितवनको एक प्रसिद्ध स्थल अम्रेला स्ट्रिटतिर अगाडि बढाउँछौँ। अम्रेला स्ट्रिटमा केही फोटो खिचेर हामी त्यहाँबाट बाहिरिन्छौँ। रिसाको बेला है यो चाहिँ तिमी किन रिसाको अरे बोल्ने बेलामा आँसु झर्छ भनेर हो। चिया मात्रै खाएर जङ्गल सफारीमा निस्केका हामीलाई यतिखेरसम्म भोकले निकै सताइसकेको थियो। भोक लागेर थाकेको डेन्जर अम्रेला स्ट्रिटबाट फर्किँदाखेरि भोगाएर रिसाउँदैछन् कोही बोल्न सकिरहेका छैनन् यहाँ होइन कोही मुख छोपिरहेका छन् त्यसरी त्यहाँ हेर्नुहोस् अनुहार देखाउनै नसक्ने अवस्थामा छन् कोही यहाँ रोएर निस्केका हामी हतार हतार एउटा होटलमा बसेर खाना खान थाल्यौँ। हामीलाई यस पछाडिको यात्रामा मौला कालिका मन्दिर जानु थियो जुन नवलपुरमा अवस्थित छ। भौगोलिक रूपमा त्यति मजा कसैलाई पनि ज्ञान नभएका हामी झुक्केर हात्ती मन्दिर पुगेछौँ। त्यहाँबाट ओह्रालो अलिकति झर्दै हामी थुलाम्मे सडकलाई छिचल्दै पहाडबाट सालघारी हुँदै फनी फनी घुमेको रोडलाई छिचल्दै माथि डाँडातिर अगाडि बढ्यौँ। मन्दिरबाट करिब 150 मिटर तलबाट हामी हिँड्दै मन्दिरतिर पुग्यौँ। मन्दिर पुग्दा गोर्खाबाट आएका गुरुकुलका विद्यार्थीहरू हामीले देख्न पायौँ।
तिम्रो नाम के हो? मुकुन्द कि उपाध्याय घर कहाँ तिम्रो? मुगु हो? गुरुकुलमा पढ्न चाहिँ तिम्रो आफ्नै रहरले कि आफ्नै रहरले भाइ? अनि यो गुरुकुलमा बसेर चाहिँ के गर्छु भन्ने छ त तिमीलाई? किन पढ्न मन लाग्यो गुरुकुलमा? संस्कृत पढ्न मन लाग्यो हो मन्दिरमा केही पनि विश्राम गराएर अनि केही फोटाहरू खिच्नतिर लाग्यो। हामीलाई फोटास्वरूप मेमोरीहरू आफ्नो मनस्पटल सँगसँगै मोबाइलमा पनि कैद गर्नु सधैँ थियो। मन्दिरबाट झर्ने क्रममा ससाना भाइ बहिनीहरू खेल्दै थिए। यसरी मन्दिरको भ्रमण सकेर हामी फेरि पनि हाम्रो यात्रालाई देवघाटतिर अगाडि बढाउँछौँ। हिन्दूहरूको पवित्र धार्मिक स्थलको रूपमा चिनिने देवघाट परिसरमा हामी केही बेर अल्मलिन्छौँ। सुन्दरी हेलो। यसरी यात्राका दौरान थाकिसकेका हामी त्यही थकित अनुहारहरूलाई केही फोटाहरूमा कैद गराउँदै हाम्रो यात्रा पोखरातिर पुनः केन्द्रित गर्छौँ। यसरी फर्किने क्रममा कृष्णवीरको मुनि रहेर हामी पानीपुरी चटपट खाँदै हाम्रो यात्रालाई पोखरामा लिएर टुङ्ग्याउँछौँ।